सो गाइज वेलकम टु माई न्यू ब्लग। अनि आज चाहिँ के भने के भन्छ चन्द्रगिरी जानु भने 21 किलोमिटर, तर आज के भयो भने हिजो भर्खर नोटिस आएको कल फरवार्ड पुलिसको। अनि अब चाहिँ हाम्रो रिजनल सिलेक्सन चाहिँ के भन्छ 21 दिनपछि रहेछ। सो आज चाहिँ ट्रेनिङ गर्न गइरहेको छौँ। ट्रेनिङकै एउटा क्लिपहरू हालिदिन्छु म ट्रेनिङ सेन्टर गएर। सो अहिले चाहिँ हामी यहाँ सद्ध बाटोमा आइपुग्यौँ गाडीबाट। अब सरासर ट्रेनिङ सेन्टर जान्छौँ अनि सेल्फ ट्रेनिङ गर्छौँ। खासमा आज हाम्रो सेन्टर चाहिँ बिदा हो, सेल्फ ट्रेनिङ गर्छौँ। ओके, सो अहिले चाहिँ हामी यहाँ बालकुमारी पुल यता झरेका छौँ। यताबाट आएर अब यहाँदेखि हामी चाहिँ यता जाने हो। ओके, यता अगाडि छ हाम्रो ट्रेनिङ सेन्टर। हामी गएर आज चाहिँ सेल्फ ट्रेनिङ गर्छौँ, किनकि अब रिजनल आइसकेको छ होइन। खोटाङको 21 दिनपछि रहेछ लगभग होइन। 21 दिनमा अब आफूले प्रिपेयर गर्नु पऱ्यो। सो फाइनल्ली अब आइ नै सकेको छ हाम्रो यहाँ सेन्टर, ट्रेनिङ सेन्टर। कस्तो छ आज म पुरै देखाउँछु। सो दिस इज आवर ट्रेनिङ सेन्टर ब्राइट गोर्खा है। ब्राइट गोर्खा देख्न सक्नुहुन्छ बाहिर यस्तो छ। अनि अब चाहिँ हामी भित्र जानेछौँ। गेट यस्तो छ। सो म अहिले गेट राख्छु। यहाँ होस्टेलहरू बस्छ। यहाँ मेन अफिस हो यो। अनि केही नोटिस आयो भने यहाँ हुन्छ। अनि त्यहाँ सिसी क्यामेरा छ, यहाँ पनि सिसी क्यामेरा छ। अनि यहाँ देख्न सक्नुहुन्छ यस्तो छ है। अनि यहाँ चाहिँ पोस्टर्सहरू छ, कम्बिनेसन भनेर छ। अनि यिनीहरू को छ म एक दुईजना मात्र चिन्छु। अल्बर्ट आइन्स्टाइन, ब्रुस ली, एन्जेलिना जोली, माइकल जोर्डन, यिनीहरूको कमल राजा, सचिन तेन्दुलकर, बब मार्ली है। यस्तै के रहेछ। यहाँ चार्ली च्याप्लिन भन्छ। यिनीहरू यो उसेन बोल्ट, महात्मा गान्धी पनि त्यस्तो छ। सो म त जान्छु। अनि ट्रेनिङ सेन्टर ट्रेनिङ गर्ने ठाउँ त्यस्तो छ है गाइज। ल यहाँबाट सत छिर्यो। यो ठाउँमा यति धेरै पसिना चुहिएको छ नि मेरो होइन। यति कुरै नगरौँ यस्तो छ यहाँ। यो भनेको हाम्रो रिपिटेड क्यारी हान्ने रुट हो। यहाँबाट रिपिटेड क्यारी ओर्दर हुन्छ। गाडी देखाइदिन्छु म। यता टायरहरू छ। टायरहरू पनि हामीले यस्तो काठमा बोकाएर ट्रेनिङ गराउनुहुन्छ। यसो यहाँ छ हाम्रो रिपिटेड राख्ने ठाउँ यतिको छ। यस्तो राखेको छ होइन। रिपिटेडको ब्यागहरू अलरेडी रेडी छ। दिस इज टायर है। यो टायरमा हामीलाई गराउँछ होइन। मेडिसिन बल, दिस इज मेडिसिन बल है। दिस इज नट फुटबल। यो चाहिँ कुनै पनि फुटबल होइन, मेडिसिन बल हो। हामीले हान्नुपर्छ लाउरे हुँदाखेरि यसलाई पास गर्नुपर्छ। अनि यहाँ म्याट ओछ्याएर यहाँ यस्तो के भन्छ सेटअप हान्छौँ। यस्तो म खुट्टा अड्काएर यस्तो छ। अनि यहाँ बिचमा चाहिँ उ छ हेभिङ हान्ने ठाउँ छ। यस्तो हेभिङ हान्ने ठाउँ यहाँ एकैतालमा 20 जना जतिले हान्न मिल्छ होला। ड्रेस चेन्ज गर्ने ठाउँ पनि देखाइदिन्छु तपाईँहरूलाई। ओके, यहाँ छ। यो चाहिँ हाम्रो ड्रेस चेन्ज गर्ने रुम प्लस क्लासरुम पनि हो जिसीको। यहाँ जिसीको क्लासरुम छ है। दुईवटा फ्यान छ। अनि यो चाहिँ वेट नाप्ने प्लस के भन्छ यसलाई मेरो थाइ पुल हो। यो चाहिँ मेरो वेट कति रहेछ। वेलकम। सो म चढेँ। ओके, आमा 61 केजी रहेछ म।
अहिले चाहिँ वार्मअप भइसक्यो हाम्रो। हामी चाहिँ बाहिर दौडिन जान्छौँ। बाहिर चाहिँ म दौडेको चाहिँ भिडियो बनाउँदिनँ किनकि आज स्पिड दौडिनुपर्छ। सो गाइज आज हामी 4 किलोमिटर जति दौडेर आयो। मलाई 4.5 त्यस्तै लगभग कति मिनटमा 10-12 मिनटमा हाने होला। स्पिड रनिङ पसिना देख्नुसँग हुन्छ। सबै जान्छ एक दिन बितेर। अब के काम मेरा धाकहरू जुटाउँछु म दुई छाकहरू, मागहरू बिस्दिने थोरै गिजाउने थुप्रा चाकहरू, बिच्याउने तिखो काँडा छै गुम्च्याउने कुप्रो नाकहरू, ताला फाल्छन् ताला हाल्छन् मलाई गुम्स्याउने काखहरू। म सोच्छु एउटा बोल्छु अर्को गर्छ अर्कैले, मेरो फोक्सो कुहियो खुसीको सासको पर्खाइले, मेरो आत्मा भन्छन् लेखले लाउरे छिप्रो मर्काइदे, रुद्र खण्डी पड्काइदे, तेरो नाम अड्काइदे, सबको थुदुनमा फेरि नेपमा जोडा खाम सर्काइदे, तर्काइदे पीडा उतार्न छरेको सासु फार्न, खाकीमा अल्झो सपना कोसिस गर्दैछु खकार्न, सकार्न थाहे दुःख पचाए पर्दैन टकार्न। हेलाभु छेलाभु छैन म सेलाको भुमरीमा अल्झिए आज निकै अबेला भु,
म हार्दिन हिम्मत मार्दिन मलाई बुझ्ने त्यो सबै हो लाउने चेलाबु छैन म सेलाको उमरीमा अझिए आज निकै अबेला भो म हार्दिन हिम्मत मार्दिन मलाई बुझ्ने त्यो सबै हो लाउने चेलाबु छैन म सेलाको उमरीमा अझिए आज निकै अबेला भो म हार्दिन हिम्मत मार्दिन मलाई बुझ्ने त्यो सबै हो लाउने चेलाबु छैन म सेलाको उमरीमा अझिए आज निकै अबेला भो म हार्दिन हिम्मत मार्दिन मलाई बुझ्ने त्यो सबै हो लाउने खेलाबो जोस मेरो ओसी सक्यो भाको खुसी खुसी सक्यो अलपत्रमा पढ्दैछु बाँकी सबले ढोका खोलिसके सब रङ खोलिसके हराउँदैछु अन्धकारमा कराउँदैछु पागल जस्तै यो मेरो एक्लो संसारमा थाकिसके हापिसके हिँड्न अरूको अनुसारमा साँचो पेथा मनभित्रै छ झुटो हाँसो अनुहारमा साँचो नखाए उपचारमा आँसु पाए उपहारमा बिग्दैन थाहा छ मेरो बोली ढोङ्गीहरूको यो बजारमा जिउँदो लासमा मेरो बास दुई मुठी जति बाँकी सास हार्दिन म कुनै हालतमा जारी मेरो यो प्रयास हेलाबु चेलाबु छैन म सेलाको उमरीमा अझिए आज निकै अबेला भो म हार्दिन हिम्मत मार्दिन मलाई बुझ्ने त्यो सबै हो लाउने चेलाबु छैन म सेलाको उमरीमा अझिए आज निकै अबेला भो म हार्दिन हिम्मत मार्दिन मलाई बुझ्ने त्यो सबै हो लाउने उत्तर मथा नभई त्यसको प्रश्न हजारौं लातहरू उठ्ने याद तयार छन् मलाई डस्न म छकाउँछु फकाउँछु कुराहरू बङ्गाउँछु बाध्यता समात्दै काट्दै चिप्को भाँडौमा पकाउँछु म एकै गाछमा सकाउँछु केही बेरको लागि अगाउँछु मधाउँछु मौका छोड्न दुई हात अघि थापी हर बिहान गर्छु दाबी बेलुका अनगिन्ती खराबी सपनाको महल टढाए छैन ढोका खोल्ने चाबी खोल्ने आशले भक्काउँछु बोल्न खोज्छु म भक्काउँछु भोको छु म वर्षौँदेखि आज तितो मिठो शब्द पाउँछु बढ्नु छ मलाई अगाडि कबाडी जीवन सवारी सुस्ताउन खोज्दिन चौतारी हर गल्लीको रेटो भौतारी हावा सुनाउँछु कान सुतेकालाई सपना बुनाउँछु सुतेकालाई ढकेल्छु म ढेल्छु अगाडि सङ्घर्ष गर्न छुटेकालाई उचाल्छु उमाल्छु मेरो जस्तै भाग्य फुटेकालाई यस्ता दुःख आउँछ जान्छ अघि बढ्न नेपाललाई हेलाबु चेलाबु छैन म सेलाको उमरीमा अझिए आज निकै अबेला भो म हार्दिन हिम्मत मार्दिन मलाई बुझ्ने त्यो सबै हो लाउने चेलाबु छैन म सेलाको उमरीमा अझिए आज निकै अबेला भो म हार्दिन हिम्मत मार्दिन मलाई बुझ्ने त्यो सबै हो लाउने सबै जान्छ एक दिन बितेर अब के काम
मेरा धाकहरू जुटाउँछु म दुई छाकहरू माकहरू बिस्दिने थोरै गिजाउने थुप्रा चाकहरू बिच्याउने तिखो काँडा छै गुम्च्याउने कुप्रो नाकहरू पाला फाल्छन् ताला हाल्छन् मलाई गुम्स्याउने काखहरू म सोच्छु एउटा बोल्छु अर्को गर्छ अर्कैले मेरो फोक्सो कुहियो खुसीको सासको पर्खाइले मेरो आत्मा भन्छन् लेखले लाउरे छिप्रो मर्काइदे रुद्रखण्डी पड्काइदे तेरो नाम अड्काइदे सबको थुदुनमा फेरि न्यापमा जोडा खाम सर्काइदे दर्काइदे पीडा उतार्न छरेको सासु फार्न घाँटीमा अल्झो सपना कोसिस गर्दैछु खकार्न सकार्न थाहे दुःख पचाए पर्दैन डकार्न हेलाभो छेलाभो छैन म सेलाको भुमरीमा अल्झिए आज निकै अबेला भो म हार्दिन हिम्मत मार्दिन मलाई बुझ्ने त्यो सबै हो हेलाभो छेलाभो छैन म सेलाको भुमरीमा अल्झिए आज निकै अबेला भो म हार्दिन हिम्मत मार्दिन मलाई बुझ्ने त्यो सबै हो हेलाभो छेलाभो छैन म सेलाको भुमरीमा अल्झिए आज निकै अबेला भो म हार्दिन हिम्मत मार्दिन मलाई बुझ्ने त्यो सबै हो हेलाभो छेलाभो छैन म सेलाको भुमरीमा अल्झिए आज निकै अबेला भो म हार्दिन हिम्मत मार्दिन मलाई बुझ्ने त्यो सबै हो हेलाभो हेलाभो सो अहिले चाहिँ हामीले टुरिङ गरिसकेर जाँदैछौँ अब त्यहाँ हल्का डाइट साइड खान्छौँ वेट नापाउनु कति भएछ ओके बा 58 61 थियो ट्रेनिङ गरेर 2 केजी घटेछ ल यसो ट्रेनिङ गरेको परेको होइन एकचोटि ट्रेनिङ गरेपछि 2 केजी लाममै घटेछ